नमस्कार, आजको राशिफलमा स्वागत छ। म सबिना राउत। आज विक्रम सम्वत 2080 साल फागुन 20 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 3 तारिक, नेपाल सम्वत 1144। अब सुरु गरौँ ज्योतिषी दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको आजको राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूको व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा दैनिक खर्च बढेर जानेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा नजिक हुन खोजे पनि एक अर्काको भावना नबुझ्दा मनमुटाव पर्नेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले आजको दिन कुनै पनि विवादमा सामेल नहुनुहोला। वृष राशि। आज वृष राशि हुनेहरूको पढाइ लेखाइमा सुधार भएर जानेछ। प्रविधिको प्रयोग गरी निरन्तरता दिन सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने तथा मायामा सामिप्यता बढेर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। मिथुन राशि। आज राशि हुनेको कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक आमदानी हुनेछ। राजनीति तथा समाज सेवामा जनताको समर्थनभन्दा आलोचना बढी सुन्नुपर्नेछ। आमासँग मनमुटाव बढ्नेछ। विद्यामा बढी नै समय लगानी नगरे अरूभन्दा पछि परिनेछ भने छाती सम्बन्धी सामान्य समस्याले सताउनेछ। ख्याल गर्नुहोला। बाहिरी वातावरण तथा सरसफाइमा ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेका लागि आज उद्योग तथा व्यापार व्यवसायमा ध्यान नदिँदा घाटा सहनु पर्ला। यात्रा गर्दा ध्यान दिनुहोला, दुःख पाइनेछ। दाजुभाइ तथा छिमेकीको साथ नपाइने हुँदा मन खिन्न रहनेछ। मुद्दा मामिला तथा प्रतिस्पर्धामा तपाईँको पक्षमा निर्णय नआउँदा मानसिक तनाव बढ्नेछ। तर पनि कृषिको काममा समय व्यतीत हुनेछ भने पशुपालन व्यवसायबाट आमदानी गर्न सकिनेछ। सिंह राशि। आज राशि हुनेको अध्ययन अध्यापनमा मन जाने हुनाले नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफन्त तथा कुटुम्बहरूको सहयोग तथा समर्थन रहने हुनाले नौलो प्रकृतिको काम गर्न जागर चल्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ भने थोरै बोलेर रुपियाँ पैसा कमाउन सकिनेछ। कन्या राशि। कन्या राशि हुनेका लागि आज राजनीति तथा समाज सेवामा सम्मानजनक स्थान पाउन बढी नै मेहनत गर्नुपर्ला। पारिवारिक सदस्यहरूसँग विवाद बढ्ने योग रहेको छ भने आफन्तहरू टाढिनेछन्। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुने हुँदा मन खिन्न हुनेछ। माया प्रेममा एक अर्काबीच मनमुटाव सृजना हुनेछ। तर पनि साँझको समय राम्रो रहेकोले कृषि तथा पशुपालन व्यवसायमा समय व्यतीत हुनेछ। तुला राशि। आज राशि हुनेको व्यवसायमा भने जस्तो आमदानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। मान तथा सम्मानमा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। साँझको समय राम्रो रहेकोले अध्ययन गर्नका लागि प्रविधिको प्रयोग गर्न सकिनेछ। कृषि तथा पशुपालनको काममा समय व्यतीत हुने योग रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूको आर्थिक व्यवस्थापन तथा रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। सही तरिकाले बाँडफाँड गर्न नसक्दा कामहरू थाती रहनेछन्। पैतृक धन तथा सम्पत्तिमा विवाद आउने योग रहेको छ भने दाजुभाइसँग काम गर्दा सामान्य मनमुटाव पर्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा जानेछ। माया प्रेमका कोपिलाहरू फक्रन नपाउने हुनाले मन दुखी हुनेछ। अरूकै पछि लागेर हिँड्नाले उपलब्धि नहुने तथा आफ्नो कामहरू थाती रहनेछन्। धनुराशि। धनुराशि हुनेहरूको लागि आज राजनीति तथा समाज सेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै मेहनत गर्नुपर्ला। काममा खुट्टा तार्नेहरू सक्रिय रहनेछन्। पढाइ लेखाइमा अल्छी गर्नाले अरूभन्दा पछि परिनेछ। साँझको समय राम्रो रहेकोले प्राकृतिक स्रोत साधनको प्रयोग गरी आमदानी बढाउन सकिनेछ। कृषि क्षेत्रमा समय व्यतीत हुनेछ। मकर राशि। मकर राशि हुनेको आज सामाजिक कामहरू गर्न सकिने हुनाले मान मर्यादामा वृद्धि हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायमा न्यून नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ अरूभन्दा अब्बल हुनुहुनेछ। सरकारी तथा प्रशासनिक काम समयमा सम्पादन गर्न सकिनेछ। कुम्भ राशि। आज राशि हुनेको आउने ठाउँबाट रुपियाँ पैसा नआउनाले बनाएका योजनाहरू थाती रहनेछन्। माया प्रेममा तिक्तता आउने तथा दाम्पत्य जीवनमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्नाले घरमा समस्या उत्पन्न हुनेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र कुनै काम गर्नुहोला, काम बिग्रिन सक्छ। साँझको समय राम्रो रहेकोले छोटो दूरीको यात्रा हुनेछ। कृषि पेसामा आबद्ध हुनेहरूका लागि समय उत्तम रहेको छ। मीन राशि। आज मीन राशि हुनेहरूको प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। विभिन्न भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अग्रस्थानमा तपाईँको नाम आउनेछ।
पढाइ लेखाइमा मन जाने हुनाले नतिजा हात पार्न सकिनेछ। आजको राशिफल यति नै, भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।